नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले चिउराको फुरनदानाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त सुरुमा त हामीलाई चिउरा चाहियो, त्यसपछि बदम, आलु मसिनो गरेर काटेको, दालमोठ, त्यसपछि प्राउन, बिरे नुन, चाट मसला लिएको छु मैले। अब बनाउनको लागि सुरु गरौँ है त। कराई बसाइवरी मैले सुरुमा प्राउन फुर्याउँदै छु। हजुरहरुले चाहिँ अब के लाउनु मन लाग्छ फुरनदानामा त्यही अनुसार बनाउन सक्नुहुन्छ। घरमा जे सामान छ त्यो लगाएर बनाउन सक्नुहुन्छ। अब मैले तार्दै छु प्राउनलाई। अब प्राउन पनि मैले तारिसकेँ। त्यसपछि पापर लाउँछु, पापर पनि तार्दैछु। धेरै त लाउनु पर्दैन, मैले खानको लागि पनि तारेको छु, त्यसकारण धेरै छ। पापर पनि तारिसकेँ। अब बदमलाई पनि हामीले तेलमै फुर्याउनु पर्छ। यसरी फुर्याउँदा चाहिँ सजिलो हुन्छ। अब बदम पनि रेडी भइसक्यो, पाकेर। धेरै डढाउनु पनि हुँदैन, यतिको भए हुन्छ। रातो रातो भएपछि पाक्छ। अब मसिनो गरेर आलु काटेको छु, आलु लगाउँदैछु। आलु पनि लगाउँदा चाहिँ बच्चाहरूले मजाले मन पराएर खानुहुन्छ, त्यसकारणले आलु पनि लगाएको मैले चाहिँ। हजुरहरूलाई मन पर्दैन भने नलाउँदा पनि हुन्छ। अब चाहिँ चिउरा फुर्याउन सुरु गरौँ। मैले चिउरा राखेँ एक मुठी। अब चिउरा पनि तयारी हुन आँटिसक्यो। चिउरा चाहिँ हजुरहरूले पातलै लिनु होला। चिउरा पनि अब तारिसक्नु आँटेँ। हेर्नुहोस् त, तारेँ मैले। यसरी जालीमा तार्दा चाहिँ मजाले तारिन्छ। यसरी नेकपिन ओछ्याएर चाहिँ राख्यो भनेदेखि तेल सोच्छ। अब लास्टमा चाहिँ मैले खोर्सानी फुर्याउँछु। सुरुमा फुर्याउँदा चाहिँ चिउरा पिरो हुन्छ भनेर मैले लास्टमा फुर्याएको। अब यसरी फुर्याउँदा चाहिँ बच्चाहरूले पनि, पिरो भएन भने चाहिँ बच्चाहरूलाई पनि खुवाउन सकिन्छ। चिउरा पनि रेडी भइसक्यो तारेर। अब बिरेन लगाएको छु मैले थोरै, आधी चम्चा। नुन चाहिँ स्वादअनुसार लाउनु होला। दालमोठ पनि हुन्छ। चाट मसला लगाएको छु 1 चम्चा। चाट मसला पनि हुन्छ। नुन, कश्मिरी धुलो खोर्सानी हो यो चाहिँ। अब मजाले मुस्नुपर्छ। यो चाहिँ हामीले अब दिउँसो खाजा बनाउनु झन्झट लाग्दा खाजाको रूपमा पनि खान सकिन्छ। कोही पाहुनाहरू आउँदाखेरि पनि दिनुलाई सजिलो हुन्छ। त्यसकारणले बनाएर राख्दा सजिलो हुन्छ। बदम राखेँ मैले सुरुमा। त्यसपछि आलु तारेको छु। दालमोठ राख्दा पनि झनै मिठो हुन्छ। त्यसपछि चाहिँ पापरलाई चाहिँ अब मसिनो बारेर राख्नुपर्छ। मैले सबै राखेको छुइनँ, ठिक्क राख्नुपर्छ। अब कतिको आफूलाई मनपर्छ त्यही अनुसार। प्राउन राखेको छु अब चाहिँ। यसरी बनाएर राख्दाखेरि चाहिँ बच्चाहरूले स्कुलमा टिफिन पठाउन पनि सकिन्छ। बच्चाहरूले मजाले खानुहुन्छ। धेरै पिरो नबनाइकन। प्राउन, पापरहरू त मनपर्छ नि, आलु तारेको बच्चाहरूलाई। टक्क बनाएर हामीले बोतलमा राखेर अलि टाइट बोतलमा राखेर महिनौ दिन पनि खान सकिन्छ। मजाले मिक्स गर्नुपर्छ। मैले चाहिँ हातैले मुसेँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब फुरनदाना तयारी पनि भइसक्यो।
कस्तो राम्रो भयो, मजाले मोल्नुपर्छ हातले सबैतिर लाग्ने गरेर। सुकेको खोर्सानीसँग झन् मिठो हुन्छ। ल हजुरहरूलाई म सर्भ गरेर हजुरहरूलाई म देखाउँदैछु। अब हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर पनि गर्न नभुल्नु होला। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।